नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आँखा मान्छेको एउटा यस्तो अङ्ग जसले हेर्ने मात्रै काम नगरी आफ्नो बारेमा पनि धेरै कुरा देखाउन मद्दत गर्छ। कसैको आँखा हेरेरै त्यसको स्वभावको अड्कलबाज पनि गर्न सकिन्छ। भावहरूको वर्णन पनि आँखाबाटै मजाले हुने गर्दछ। यो त थिए प्राकृतिक आँखाहरूले देखाउन सक्ने कुराहरू, तर अप्राकृतिक आँखा भएको कोही भेटेमा यी कुराहरूको ज्ञान भन्दा डरको भावनाले मनमा डेरा बसाउने गर्छ। आजको श्रृङ्खलामा एकजना श्रोताले त्यस्तै एउटा सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 132 श्रृङ्खलामा सत्य घटना। मेरो नाम एलेक्स हो, घर ओखलढुङ्गा। म अहिले चाहिँ कोरियामा छु। मेरो जन्म भने जम्मू काश्मीरमा भएको थियो। हाम्रो परिवारमा आमा, बुवा, दिदी, म, भाइ र बहिनी गरी 6 जना थियौँ। हामी दिदी र दाजुभाइहरू सबैजनाको उमेरमा 2-2 वर्षको फरक छ। सबैभन्दा साना भाइ बहिनीको चाहिँ एउटै उमेर। उनीहरू जुडुवा भएकाले। बुबा सरकारी जागिरमा हुनुभएकोले सरुवालाई नाइ भन्न सक्नु हुँदैन थियो। उहाँको सरुवा सुदूरपश्चिमको भारतको सिमानातिर पर्ने दार्चुला जिल्लामा भएको थियो। बुबा जता जता जानुहुन्थ्यो, हामी पनि त्यतै जाने गर्थ्यौँ। हामी त्यहाँ भाडामा बस्ने गर्थ्यौँ र बुबाको लागि भनेर सरकारी फ्ल्याट अझै तोकिसकेको भने थिएन। हाम्रो बुबा फेरि एकदम रक्सी पिएर जहिल्यै घरमा झगडा गर्ने खालको बानी भएको हुनुहुन्थ्यो। त्यही भएर आमा र बुबाको नाता पनि राम्रो थिएन। घरमा पनि उहाँहरूको प्राय जसो झगडा भइ नै रहन्थ्यो। हामी भाडामा बस्ने क्रममा त्यस ठाउँमा धेरै भाडाका कोठाहरू सर्यौँ। बुबाको लागि बस्ने क्वार्टर तोकिसकेको नहुनाले केही कोठाहरू सरेपछि बल्ल एउटा अलि गतिलो कोठा पाएका थियौँ। एउटा ठुलो कोठा थियो, भित्रै जोडिएको शौचालय भएको, अट्याच्ड टोयलेट बाथरुम, अनि भान्सा कोठा चाहिँ बाहिर थियो। भान्सा कोठाको छेउैमा अर्को कोठा पनि थियो, जुन हामीले नै लिएका थियौँ। किनभने बुबाको नाइट ड्युटी हुने गर्थ्यो अनि उहाँको छुट्टी हुने समय भने आधा राततिर। यस्तै 1-2 बज्थ्यो, कहिलेकाहीँ त 3 नै बज्थ्यो। त्यति रातितिर मात्रै बिदा पाउनुहुन्थ्यो। भित्र धेरै बच्चाहरू भएका हुनाले उनीहरूलाई डिस्टर्ब नहोस् भनेर मध्यरातमा आई आफ्नै तालमा सुत्न सजिलो होस् भनेर त्यो कोठा बुबाको लागि लिएको थियो। हामी बस्ने भवन 4 तल्ले थियो। 2 तल्ले चाहिँ अन्डरग्राउन्ड अनि 2 तल्ले चाहिँ बाटोभन्दा माथि। त्यही भएर त्यस भवनलाई बाहिरबाट हेर्दा त 2 तल्ले जस्तो मात्रै देखिन्थ्यो। त्यति बेला म सायद 7 वर्षको थिएँ अनि मेरी दिदी 9 वर्षकी अनि 2 जुडुवा भाइ बहिनीहरू 5-5 वर्षका। हामी बस्ने तल्लामै हाम्रा काका र काकीको पनि कोठा थियो। भवन अलि फराकिलो, धेरै कोठाहरूले बनेको हुनाले काका काकीहरूको कोठा हाम्रो कोठा भन्दा अलि पर थियो, छेउैमा थिएन। एक दिनको कुरा हो, हाम्रो कोठामा चाहिँ टिभी बिग्रेको थियो अनि दिदी धेरै टिभी हेर्न रुचाउने हुनुभएकोले हुँदा काकीको घरमा साँझतिर टिभी हेर्न भनी जानुभएको थियो। बुबा चाहिँ सधैँ जसो ड्युटीमा जानुभएको थियो। घरमा आमा, म अनि भाइ बहिनीहरू मात्रै थियौँ। हामी चाहिँ खाना खाइवरी सुत्यौँ। आमाले भने दिदी आउनुहुन्छ होला भनेर ढोकालाई भित्रबाट चुकुल नलगाई ढोका छेउैमा राखिएको खाली ग्यासको सिलिन्डरले ढोकालाई ठेली राखिदिनु भयो अनि आमा पनि सुत्नुभयो। हामी त साना थियौँ, सुत्ने बित्तिकै निदाइहाल्यौँ। आमा पनि एकैछिनमा निदाउनु भएछ। त्यो कोठा त्यस्तो धेरै ठुलो त थिएन, पलङ ढोकाकै अगाडि थियो अनि हामी सबैजना त्यही ठुलो बक्स पलङमा सुतेका थियौँ। एक्कासी राति कसैले ढोका ठेलेको अनि ढोकालाई छेकी राखेको खाली ग्यासको सिलिन्डर बिस्तारै सर्दै गरेको आवाज आमाले सुन्नुभयो। आमाले अनि काकीको कोठामा टिभी हेर्न गएकी ठुली छोरी आइन् होली भन्ठान्नुभयो। अनि छोरी, भाइहरू उठ्लान्, बिस्तारै खोल, ल ढोका लगाएर सुतै
भन्नुभयो। तर दिदीले केही पनि बोल्नु भएन। आमा निन्द्रामै हुनुभएकोले आँखा मिच्दै अनि ढोकातिर हेर्दै फेरि दिदीले बोलाउनु भयो, तर केही उत्तर पाउनु भएन। आमाले यसो राम्ररी हेर्दा ढोका होड परेको अनि होड परेको ढोकामा एउटा सानो केटो उभिएको देख्नुभयो। उमेरमा पनि लगभग भाइ बहिनीहरू जस्तो सानो देखिएको, कद र जिउडालले पनि त्यस्तै भनिरहेको, तर उसको छालाको रङ भने अप्राकृतिक रूपमा निकै सेतो अनि उसका आँखाहरू, ती दुई आँखाहरू निकै ठुला ठुला र पुरै काला। आमा निन्द्रामै हुनुभएकोले आफ्नो भ्रम हो कि भनी निन्द्राले धमिलिएका आँखाहरू मिच्दै आँखा चिमचिम गर्दै हेर्न थाल्नुभयो। त्यतिन्जेल त्यो ढोकामा रहेको सानो केटोले ढोका बिस्तारै बिस्तारै धकेल्दै पुरै वाङ्गै पारी खोलिसकेको थियो, तर आफू भने ढोका बाहिरै उभिएर हेरिरहेको थियो। कोठामा बलिरहेको मधुरो बत्तीको कारण कोठा उज्यालै थियो, त्यही भएर आमाले सबै देखिरहनु भएको थियो। ढोकाको ठिक माथि घडी थियो अनि आमाको आँखा त्यही घडीमा पुग्दा घडीले त 1 बजिरहेको देखाइरहेको थियो। समय देख्न साथ आमाको त सातो नै उड्यो। अघिसम्म निन्द्राकै सुरमा यताउता हेर्दै गर्नुभएकी आमा अब भने जर्याक जुरुक उठ्नुभयो अनि बुबा ड्युटीबाट अर्को कोठाभित्र आइसक्नु भयो होला कि भनेर चिच्याउँदै बुबालाई बोलाउन थाल्नुभयो। आमाले ठुलो स्वरमा बुबालाई 3 पटकसम्म बोलाउन्जेल पनि त्यो बच्चो केटो अलिकति पनि हल्लिएको थिएन। एक टकले आमाहरूतर्फ र हामी सुतिरहेकाहरूतर्फ हेरि नै रहेको थियो। धन्न त्यति बेला बुबा आइसक्नु भएको रहेछ अनि उता अर्को कोठाबाट बुबा कराउँदै के भो भनी आउनुभयो। त्यतिन्जेल त्यो केटो न त हल्लिएको थियो न त केही गरेको थियो नै, तर बुबा हाम्रो कोठातर्फ आउँदै गर्नुभएको सुन्ने बित्तिकै कतिखेर त्यो ढोकामा उभिरहेको केटो बिलाएर गयो आमाले पत्तै पाउनु भएन। आमाले बुबा कोठामा आइपुग्नु भएपछि बुबालाई सबै घटना सुनाउनु भयो, तर बुबाले विश्वास नै गर्नु भएन। बुबालाई त पत्यार नै लागेन। बेकार कराउँछे भन्दै बुबा आफ्नो कोठामा जानुभयो। त्यतिखेरसम्म आमाको ठुलो ठुलो आवाज सुनेर पनि हामी सबैजना बच्चाहरू उठिसकेका थियौँ। आमा निकै डराइरहनु भएको जस्तो देखिनु भएको थियो। म अनि गएर वाङ्गै खुल्ला भइरहेको ढोका लगाइदिएँ अनि एउटा छेउमा रहेको टेबल पनि सारेर ढोकाको अगाडि राखिदिएँ। भोलिपल्ट आमाले यो कुरा हाम्रो काका र काकी उहाँहरूलाई पनि सुनाउनु भयो, तर आमाको कुरामा कसैले विश्वास नै गर्नु भएन। सबैजना हाँसोमै उहाँको कुरा उडाउनुहुन्थ्यो। सोही दिनको रातको कुरा हो। राति 2 बजेतिर काकी बाहिर शौचालयको लागि भनेर निस्किनु भएछ। उहाँहरूको कोठामा चाहिँ हाम्रोमा जस्तो अट्याच्ड टोयलेट बाथरुम थिएन। बाहिरको सबैले प्रयोग गर्ने शौचालय नै प्रयोग गर्नुहुन्थ्यो। काकी आफ्नो कोठाबाट बाहिर निस्किएर बारदेलीमा के हिँड्दै हुनुहुन्थ्यो, तल बाटोमा त हाम्री आमाले त्यही बिहानी भन्नुभएको जस्तै बच्चो उभिरहेको देख्नुभयो। काकीले कोही सानो बच्चो उभिरहेको जस्तो देख्नु भएपछि एकैछिन उभिएर त्यसलाई अचम्म मान्दै हेर्नुभयो अनि त भुइँबाट ढुङ्गा टिप्दै माटो टिप्दै एकदम रिसाएर काकीलाई हिर्काउन थाले अनि केही बडबडाएको झैँ अर्कै भाषामा नाके स्वरमा गाली गरिरहेको जसरी त्यो बच्चो बोल्न थाल्यो। त्यसरी आफूलाई बहिनीले भनेकी जस्तै तर्साउन आएको केटो मध्यरातमा उहाँलाई पनि देखा परेपछि काकीको सातो उड्यो अनि डरले कराउन थाल्नुभयो। काकीको आवाज सुनेर काका बाहिर आउनुभयो अनि काकाले हेर्दा त त्यो केटो बाटोमै उभिएर अझै ढुङ्गा हान्दै नै थियो। काकाले पनि सोही दिन आमाले भन्नुभएको घटना सुन्नु भएको थियो। हतार हतार उहाँ हाम्रो कोठातर्फ आएर हाम्रो बुबाको कोठा अनि हाम्रो कोठा ढकढकाउँदै हामीलाई उठाउनु भयो अनि बुबा र काका टर्च लाइट अनि लाइटर लिएर काकी हुनुभएको ठाउँतिर तुफान गइहाल्नुभयो। त्यहाँ पुगी बाटोमा हेर्दा त्यो केटो अझै त्यही नै थियो।
डरले कोठाभित्र पसी लुक्नु भएकी काकीतर्फ अघि नै सरह ढुङ्गा हान्ने अनि अर्कै भाषामा के गाली गरेको झैँ बडबडाउने यस्तो गरि नै रहेको थियो। आमाले भन्नुभएको जस्तै ठुला ठुला काला आँखा भएका अनि जिउ एकदमै सेतो यस्तो केटो देखेर बुबा र काका एकैछिन केही भन्न वा गर्न नसकी हेरी उभि नै रहनुभयो। अनि त्यसलाई समाऊ भनी एकअर्कासँग कुरा गरी बुबा र काका त्यो केटो भएतर्फ होमिनु भयो। त्यो केटा पनि निकै अचम्मको पारामा भाग्न थाल्यो, तर बुबा र काकाले त्यसलाई समाउनै सक्नु भएन। त्यो केटो अलि पर अँध्यारो चोकमा पुगेपछि एक्कासी रोकियो अनि फनक्क पछाडि फर्किएर ती ठुला ठुला आँखाहरूले बुबा र काकालाई पालैपिलो हेर्न थाल्यो। अनि फेरि त्यसैको नबुझिने भाषामा एकदम रिसाएको झैँ बोल्न थाल्यो। एकदमै रिसाएको बेला बच्चाहरू जसरी भुइँमा खुट्टा बजारी बजारी रुन्छन् वा आफ्नो माग राख्छन् त्यस्तै गरी त्यो केटो पनि खुट्टा भुइँमा बजार्न थाल्यो। त्यसरी त्यसले खुट्टा बजार्न थालेपछि एउटा निकै अनौठो एक किसिमको डरलाग्दो भाव काका र बुबाले महसुस गर्नुभएको थियो रे। अनि त्यसरी खुट्टा बजार्दा बजार्दै त्यो आफै बिलाएर गयो। अँध्यारो भएकोले हुँदा एक्कासी खुट्टा बजारिरहेको आवाज बन्द भएपछि कता गयो भनी टर्च लाइटले बुबा र काकाले वरिपरि हेर्नुभयो, तर त्यस बच्चोलाई देख्दै देख्नु भएन। त्यो डरलाग्दो बच्चो, त्यसको डरलाग्दा ठुला ठुला काला आँखा अनि त्यसरी रिसमा त्यसले खुट्टा बजार्दा उहाँहरूले महसुस गर्नुभएको भाव, त्यो डरलाग्दो भाव र दृश्यको कारण उहाँहरूले त्यस केटोको खोजी गर्न ठिक मान्नु भएन। अनि माथि काकी कहाँ जानुभयो। अनि काकी, काका र बुबा सबैजना हाम्रो कोठामा आउनुभयो। म, दिदी अनि भाइ बहिनीहरू हामीलाई आमाले कोठा बाहिर निस्किन दिनुभएको थिएन। त्यही भएर हामी भित्रैबाट सबै कुराहरू सुन्न खोजिरहेका थियौँ। तर काकाको कोठा हाम्रो भन्दा केही कोठा पर भएकोले त्यस्तो राम्रो सुन्न सकेका थिएनौँ। हाम्रो कोठामा काका, काकी र बुबा आउनु भएपछि उहाँहरूले बल्ल भन्नुभयो कि अघिल्लो रात आमाले भन्नुभएको केटो त्यो कुरा सत्य रहेछ। आफैले झनै नजिकैबाट देखियो भने उहाँहरू आफ्नो डर र कौतूहलता व्यक्त गर्न थाल्नुभयो। केही समय काका र काकी बसेर अनि 3 बजेतिर उहाँहरू आफ्नो कोठातिर लाग्नुभयो। उहाँहरू सबैजना डराउनु भएको थियो। बुबाले उहाँहरूलाई कोठासम्म छाडिदिन साथी जानुभयो। अनि बुबा पनि हाम्रै कोठामा आई हामी 4 जना केटाकेटीहरूसँगै र आमासँगै भई एउटै कोठामा बस्नुभयो। मैले वा दिदी र भाइ बहिनीहरूले हामी कसैले पनि त्यो केटालाई नदेखेको भए तापनि आमा, बुबा, काका र काकीहरूको अनुहारमा देखिएको डरको कारण हामी सबैजना पनि डराइसकेका थियौँ। त्यही भएर मैले त अघिल्लो रात झैँ फेरि ढोकामा चुक्कुल लगाइसकिए तापनि एउटा अर्को टेबलले ढोका छेकिदिएँ अनि हामी सबैजना सुत्यौँ। डरको कारणले होला म निदाउन सकेको थिइनँ। अरू सबैजना भने निदाइसक्नु भएको थियो। एकै छिनमा त कसैले ढोकामा जोड जोडले हानेको जस्तो आवाज आयो। सायद त्यही केटो होला, अघिल्लो रातको आमाले भन्नुभएको भाइ बहिनीहरूको उमेरको केटो। आज काका, काकी र बुबाले पनि देख्नु भएको उही केटो फेरि फर्किएर आएको होला भन्ने मैले सोचेँ। त्यसरी ढोकामा लगभग 10 मिनटसम्म हानिरह्यो होला। डरको कारण न त मैले आमालाई उठाउने आँट गरेँ न त बुबालाई नै। केही नबोली चुपचाप सुती कान थुनी म सुतिरहेँ अनि केही समयमा निदाएँ। भोलिपल्ट बिहान मैले उठ्ना साथ हिजो राति हामी सुतेपछि पनि ढोका ढकढकाउँदै आयो है भन्दा त्यो ढोकामा ढकढकाएको त म बाहेक अरू कसैले पनि सुनेकै रहेनछ। अहिले पनि त्यो चाहिँ मलाई अचम्म लाग्छ, किन मैले मात्रै त्यो सुनेको थिएँ होला भन्ने सोची। तन्द्रा अवस्थामा भई त्यस्तो महसुस गरेको थिएँ भनौँ भने म पुरै होसमै थिएँ। निन्द्रा त अलिकति पनि लागेको थिएन। भोलिपल्ट टिभी बन्ने र बनिसकेको टिभीमा कार्टुन हेर्नुपर्छ भनेर म निकै आतुर भई सुतेको थिएँ।
बच्चा नै त थिएँ, त्यही भएर त्यस्तो बेला मेरो दिमागले कुरा बनाउने त सम्भावना नै थिएन। त्यस घटनाको 3 दिन पछिको कुरा हो। म विद्यालयमा थिएँ। मेरो दिदी र 2 भाइ बहिनीहरू भने घरमै हुनुहुन्थ्यो। बुबाको क्वार्टरको लागि भनी एउटा नयाँ फ्ल्याट फिक्स भएको थियो, अनि त्यहाँ गई यताउता सरसफाई गर्ने भनेर उहाँहरू चाहिँ घरैमा बस्नु भएको थियो। म विद्यालयमै थिएँ। एक्कासी आमालाई देखेँ। आमा त विद्यालय आउनु भएको रहेछ, अनि मलाई शिक्षकहरूले बोलाए। आमाले मलाई हेर्दै निकै अँध्यारो मुख लगाई बुवाको हृदयघातले देहान्त भयो भन्नुभयो। त्यो सुनेर एकदमै दुखित र अचम्मित भएँ। पछि थाहा पाएँ त्यस फ्ल्याटमा हामी बस्नुभन्दा अगाडि नै बेला बेला अनौठो किसिमले अरूलाई पनि तर्साउने गर्ने गर्थ्यो रे। फ्ल्याटभित्र बस्ने मान्छेहरूले ढोकामुनि राति रातितिर नै बाहिर कोही हिँडिरहेको जस्तो छाया यताउता गरिरहेको देख्थे रे। अझ मेरो बुबा बेलुका आउँदा रक्सीले मात्तिएर आउनु भएको बेला प्राय उहाँ आफ्नो कोठामा कोही आएको, कोही महिला मान्छे भन्नुहुन्थ्यो। तर एक त रक्सी पिउने मान्छे जसको कुरा पत्यार लाग्दो हुँदैन थियो, अर्को चिसिएको सम्बन्धमा बाह्य केटीहरूको कुरा समावेश हुँदा आमा झनै रिसाउनु हुन्थ्यो मात्रै, अनि झनै झगडा हुन्थ्यो। बुबाले भन्नु भएको पनि कुनै आत्मा नै पो थियो कि? त्यो कालो ठुला ठुला आँखा भएको केटो, त्यो यो दुनियाँको त पक्कै थिएन होला। मैले यस्ता काला आँखाहरू भएको अनि सेतो छालाहरू भएको आत्माको बारेमा पहिले पढेको पनि थिएँ। सायद त्यो त्यस्तै केही थियो होला। त्यो डरलाग्दो घटना त म कहिल्यै बिर्सिनै सक्दिनँ।